निषेधाज्ञा खुकुलो पार्ने विषयमा स्वास्थ्य र अन्य मन्त्रालयबीच एकमत नभएको पाइएको छ कोभिड संक्रमण दर उच्च रहेकाले निषेधाज्ञा खुकुलो बनाउने बेलै नभएको र यसले जुनसुकै बेला महामारी विस्फोटक बन्न सक्ने चेतावनी मन्त्रालयले दिएको छ कोभिड रोकथामका लागि काठमाडौँ उपत्यकामा वैशाख सोह्र गते निषेधाज्ञा जारी गरिएको थियो त्यति बेला आवागमनमा निकै कडाइ थियो जेठ चौधदेखि एकसा खाद्यान्नका पसल समेत खोल्न दिइएन तर मङ्गलबारबाट निषेधाज्ञा निकै खुक्लो पारिएको छ सडकमा सवारी साधनको भिड बढेको छ भने बजारमा पनि उस्तै चहल पहल छ तर कोभिड संक्रमण दर तीस प्रतिशतको हाराहारीमा रहेको अवस्थामा भिडभाड बढाउने निर्णयप्रति स्वास्थ्य मन्त्रालय सन्तुष्ट छैन भिडभाडले फेरि भयावह स्थिति हुन सक्ने आफ्नो चेतावनीलाई आर्थिक गतिविधि बढाउने नाउँमा व्यवस्था गरिएको उसको गुनासो छ स्वास्थ्य मन्त्रालयले महामारीको अवस्था सितेको छैन अझै हामी लकडाउन कायमै गर्नुपर्छ भनेर हामीले मिटिङमा उठाइराखेका छौँ हामीले सिसिएमसीमा यो कुरा पुऱ्याइराखेका छौँ र जुनसुकै क्षेत्रमा बोलेका छौँ यो एउटा स्वास्थ्य मन्त्रालयले अन्य मन्त्रालयसँग गरिएको एउटा सम्झौता मान्नुहोस् सम्झौताको रूपमा मात्रै छ मन्त्रालयको स्ट्यान्ड त अहिले पनि महामारी कायम छ हामी अझै लकडाउनमै जानुपर्ने अवस्था कोभिड सङ्कट व्यवस्थापन केन्द्र सिसिएमसी को निर्णय अनुसार नै प्रमुख जिल्ला अधिकारीले निषेधाज्ञा खुकुलो पारेका हुन् सिसिएमसीका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली हुन् त्यहाँ स्वास्थ्य मन्त्री पनि सदस्य छन् विभागीय हिसाबले कोभिड रोकथाम स्वास्थ्य मन्त्रालयको जिम्मेवारी हो त्यसैले सिसिएमसीका सदस्यलाई विश्वासमा लिनुको साटो अहिले असन्तुष्टि जनाउनुलाई जानकारहरू निरर्थक भन्छन् सरकारका सबै निकायको एकमत नभएकैले कोभिड रोकथाममा जताततै भद्रगोल देखिएको उनीहरूको बुझाइ छ हामीले त भनेकै हो अब मान्दै मान्दैन सरकार भनेर उहाँहरू पनि दोषमुक्त हुने तरिकाले मात्रै जाने खालको कुरा चाहिँ उहाँको पनि एकदमै त्यो अति हो त्यो उहाँको पनि एक्स्ट्रिम खालको कुरा हो र सरकारले पनि उनीहरूले भनेको कुरा केही हो पनि होइन र अहिले चाहिँ अरू अरू किसिमको कुराहरू चाहिँ अर्थतन्त्रलाई चलायमान गर्नका निम्ति मान्छेको जीवन चलायमान गर्नको निम्ति मान्छेको यी सबै खालको अन्तर सम्बन्ध र अन्तर्क्रिया भन्नु पऱ्यो सामाजिक आर्थिक सांस्कृतिक अर्थ अन्तर्क्रियाहरू यसलाई चाहिँ जीवन्त राख्नका निम्ति हामीले यसो गरे हो भनेर भन्नुपर्ने खालको जो स्थिति छ यो दुईटा एक्सट्रिम भयो के मैले भन्नु खोजेको चाहिँ दुईवटा अति भयो यसको मिलन बिन्दु चाहिँ के हो त भनेर भन्दा एक ठाउँमा आएर कुराकानी गर्ने त्यो एक ठाउँमा आएर कुराकानी गर्ने कसले लिड गर्ने त भएर भन्दा अब त अरू मन्त्रीहरू पनि छैनन् प्रधानमन्त्री मात्रै त भने गर्ने उहाँले त लिड गर्ने हो नि त अब बजारमा भिडभाड बढेकै बेला बढी संक्रामक खालको डेल्टा भेरिएन्टको नयाँ परिवर्तित स्वरूप देखिएको छ विपदका बेला सरकारी निकायबीच समन्वय नगर्ने र आआफ्नै डम्फू बजाउने प्रवृत्ति नागरिकको ज्यान अनाआत्म जोखिममा पार्ने कारक बन्न सक्छ कान्तिपुर समाचारका लागि कृपाल गौतम काठमाडौँ